नमस्कार, जय मसी। म कलाकार निरुता सङ्तन। मिनिस्ट्री टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको उत्साहको लागि अबदेखि जसले पनि यो मिनिस्ट्री टेलिभिजनमा लाइक, कमेन्ट र फुल भिडियो हेरेर सब्सक्राइब गरिदिनुहुन्छ उहाँहरूलाई उत्साहको निम्ति हामीहरूले हरेक हप्ता एकजना लक्की ड्रबाट रु 500 रिचार्ज कार्ड उपलब्ध गराइने व्यवस्था गरेका छौँ। त्यसकारण अहिले नै यो उपहार तपाईँहरूको हातमा चाहनुहुन्छ भने अहिले नै यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। मिनिस्ट्री टेलिभिजन हेर्नुहुने सबैजनालाई जय मसी अनि नमस्कार। र मेरो परिचय, म राजु श्रेष्ठ, मेरो घर बालकोट भक्तपुर, हाल श्री विनायक 02 मा पर्छ र म एक हिन्दू परिवारमा जन्मेको साँच मानिस हुँ र परिवारको एक्लो छोरो भएको कारणले गर्दा मलाई त्यस्तो कुनै आर्थिक कुराहरूको, माया ममता कुराहरूको, स्नेह कुराहरूको, वास्तव फिक्री कुराहरूको, कुनै कुराको मलाई बोझको कुराहरूको डर थिएन, फिक्री थिएन। एकदमै रमाइलो गर्दै, हाँसखेल गर्दै जीवनहरू अघि बढिरहेको थियो र आजभन्दा लगभग 19 वर्ष अगाडि 81 मेरो जीवनमा मलाई एउटा बिमारले मलाई सतायो। एकदमै डर लाग्ने बिमार उसले मलाई शरीरमा दुःख दियो र म तुरन्त नै परिवारबाट मलाई अब जुन बिमार भएको कारणले गर्दाखेरि उपचारको लागि हस्पिटलहरू लाने कामहरू गर्नुभयो र हस्पिटलमा लाने कुराहरूमा सबै चेकअप भयो, सबै ट्रिटमेन्ट भयो, तर केही साँच्चै नै रोगहरू पत्ता लागेन, सबै कुरा नर्मल देखायो। र त्यसपछि फेरि पनि धामी झाँकी कुराहरूतिर लाग्न थाले। त्यसपछि धामी झाँकीले चाहिँ नि, वैद्यहरूले चाहिँ नि बिगारेको छ, भूतप्रेतहरू, मसानहरू साँच्चै नै लागेको छ, मन्चाउनु पर्छ, साँच्चै नै बोका भालेहरू चढाउनु पर्छ, ठिक हुन्छ भन्ने कुराहरू गर्नुभयो। र मलाई विशेष मेरो शरीरको बिमार चाहिँ मलाई एकदमै साँच्चै नै डर लाग्ने अनि हात खुट्टाहरू चिसो हुने, छटपट हुने, एकदमै शरीरहरूमा केही अङ्ग नभएको जस्तै नै लाटो हुने, केही नै एकदमै आफूलाई कमजोर, केही पनि उचाल्न नसक्ने, केही गर्न नसक्ने त्यस्तो शरीरहरू थियो। र साँच्चै नै मानिसहरूसँग जुन भेटघाट गर्दाखेरि मलाई एकदमै साँच्चै डर लाग्ने, कुरा गर्नलाई मर्न लाग्ने, एकदमै साँच्चै नै म अचेत अवस्थामा थिएँ। र डामी धागिजाले भने जस्तै नै बोकाहरू, भालेहरू, फुल अचेताहरू उनीहरूले भनेको जस्तो नै हामीले गर्न थाल्यौँ। तर पनि साँच्चै मेरो बिमार, मेरो रोगहरूबाट मैले सुकार पाउन सकेको थिइनँ, निको भएको थिइनँ। म झन् खराब हुँदै गएको थिएँ, झन् मलाई रोगले पेलिरहेको थियो, रोगले मलाई गाह्रो बनिरहेको थियो। र त्यसपछि फेरि पनि साँच्चै मलाई हस्पिटल लाने कुराहरू भयो र हस्पिटलमा फेरि गएर हस्पिटलमा सबै कुराहरू, फेरि ट्रिटमेन्टहरू भयो, सिटी स्क्यानहरू, रेस्क्योहरू, रगत जाँचहरू सबै कुराहरूमा नर्मल देखाउनु भयो। त्यसपछि फेरि पनि साँच्चै नै अब मानिसले भनेको जस्तो होइन, मानिसले अब आफूले जानेको जस्तो अझ फेरि पनि हामी धामी झारकीतिर गर्न थाल्यौँ। तर पनि मेरो रोगहरू बाट मैले छुटकारा पाउन सकेको थिइनँ, म निको हुन सकेको थिइनँ। यसै कारण परिवारमा एकदमै अशान्ति, पीडा, रुवावासीहरू चलिरहेको थियो। किनभने 1 महिना होइन, 2 महिना होइन, झनै 2 वर्ष भइसकेको थियो मेरो रोग साँच्चैबाट मैले छुटकारा पाउन सकिरहेको थिइनँ। मलाई एकदमै गाह्रो भइरहेको थियो, त्यसै कारण त्यो गाह्रो सहन नसकेर परिवारलाई एकदमै गाह्रो भइरहेको थियो। र त्यही क्रममा चाहिँ नि मेरो घर नजिकै एकजना 18-19 वर्षदेखि छोपीको आमा साँच्चै नै चर्च गएर निको भएको घटनाहरू हामीलाई थाहा थियौँ र आमाको बारे पनि थाहा थियो ती कुराहरू। त्यसै कारण चाहिँ अब साँच्चै नै जे गर्दा नहुने, जसो गर्दा नहुने मेरो छोरोलाई कतै अब चर्चमा गएर पो निको हुन्छ कि, चर्चमा गएर पो राम्रो हुन्छ कि भन्ने आशामा चाहिँ नि अनि आमा नजिकको चर्च मा जुन आदरणीय प्रसाद दाजु, पास्टर प्रसाद दाजु हुनुहुन्थ्यो, र त्यस ठाउँमा आमा जानुभयो र अनि आफ्नो मेरो सबै
वृत्तान्तहरू सुनाउनु भयो आमालाई, आमाले त्यहाँ दाइहरूलाई, भाउजूलाई, आमालाई, अनि तुरन्त नै आमाहरू र पास्टर दाजुहरू, भाउजूहरू आउनुभयो। त्यो समयमा चाहिँ मेरो एकदमै हात खुट्टा चिसो भइसकेको थियो, त्यसै कारण चाहिँ नि म अन्तिम अवस्थामा पुगिसकेको थिएँ। अनि पास्टर दाजुहरू आउनुभयो, आमाहरू आउनुभयो, भाउजूहरू आउनुभयो र मेरो निम्ति त्यो समय उहाँले प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गरेको पश्चात केही समयपछि नै तुरन्त नै मेरो फेरि पनि साँच्चै नै नसाहरूमा रगत सञ्चालन भएको र शरीरहरू नसा हात खुट्टाहरू फेरि पनि तातिन थालिएको, साँच्चै तातिन थालियो र केही खान सक्ने म भएँ। र यसरी नै बिस्तारै बिस्तारै प्रार्थनाद्वारा म राम्रो हुँदै निको हुँदै अगाडि बढिरहेको थिएँ। र त्यही समयमा साँच्चै नै चाडपर्वहरू नजिक आइरहेको थियो र जुन अब तिहार वर्षको एक दिनको चाड भाइटिका र म एउटा मात्र छोरो भएको कारण गर्दाखेरि चाहिँ नि अब एउटा भएको भाइलाई पनि अब टिका लाउन नपाउने भयो, अब मेरो भाइ मर्यो, मेरो भाइ छैन भन्ने कुराहरू मैले दिदीबाट ती कुराहरू आउन थाल्यो र दिदीहरू बहिनीहरू सबैजना रुन थाल्नुभयो र मैले मेरो मनमा अनि एउटा प्रश्न एउटा कुरा खेल्न थाल्यो र ठिक छ अब भाइ राम्रो भएर भाइ जाति भएर ठिक भएको भन्दा नि तिमीहरूलाई टिकै ठुलो रहेछ भनेदेखि ठिक छ ल म चर्च जान्न मलाई टिका लगाइदिनु भनेर मैले भने र त्यो वर्ष मैले त्यो वर्ष टिका लगाएँ र पछि बिस्तारै फेरि पनि मेरो शरीरमा रोगहरू फेरि पनि बल्झिन थाल्यो, रोगले मलाई फेरि पनि गाह्रो पर्न थाल्यो। पहिलाको भन्दा झन् मलाई एकदमै साँच्चै नै पीडा दिन थाल्यो र मैले अझ पनि विभिन्न मानिस भने अनुसारको यो रेकी भन्ने त्यहाँ पनि गएँ र पछि फेरि पनि अनि एकदमै त्यो समयको नाम चलेको आजभन्दा 18 वर्ष अगाडिको कुरा नाम चलेको र एकदमै ठुलो हस्पिटल नर्मी हस्पिटलमा साँच्चै मलाई परिवारले बुवाले लानुभयो र त्यहाँ पनि सबै कुराहरू फेरि पनि ट्रिटमेन्ट गर्नुभयो, उपचार गर्नुभयो, केही पनि छैन, नर्मल छ, सबै कुरा ठिक छ भन्ने कुराहरू गर्नुभयो र त्यसपछि फेरि पनि मलाई साँच्चै नै धामी झाँक्री फेरि पनि वैद्यहरू कहाँ नै मलाई लानुभयो। म हुनुपर्ने निको हुन सकेको थिएन, मेरो जीवन झन्झन खराब हुँदै खराब हुँदै खराब हुँदै झन्झन गयो। त्यसै कारण चाहिँ त्यही समयमा चाहिँ नि समय बित्दै थियो, मेरो जीवन एकदमै गाह्रो भइरहेको थियो र त्यही समयमा चाहिँ फेरि पनि एक दिन बुवाले हाम्रो वास्तव दाजुलाई बाटोमा भेट्नु भएछ अनि छोराको हालखबर सोध्नु भएछ अनि त्यही समयमा चाहिँ नि बुवाले सबै कुराहरू भन्नुभएछ, छोरालाई एकदमै गाह्रो छ पहिलाको भन्दा, के गर्ने कसो गर्ने भन्ने कुराहरू गर्नुभएछ, अब केही नगर्नु, अब खुक्क चर्चमा पठाउनु, त्यसो राम्रो भइसकेको छोरो किन खेर फाल्नु भन्ने कुराहरू वास्तव दाजुबाट भनिसकेपछि अनि बुवाले त्यही कुराहरूलाई स्वीकार गरेर अनि मलाई फेरि पनि चर्चमा पठाउनु भयो र फेरि पनि जब चर्चमा म आएँ मैले गरेका सबै भूल त्रुटिहरूको मैले परमेश्वरसँग क्षमा मागेँ, प्रस्ताव गरेँ अनि परमेश्वर फेरि मेरो जीवनमा नयाँ काम गर्नुभयो र बिस्तारै बिस्तारै मेरो रोगहरू, मेरो बिमारहरू, मेरो सबै त्रासहरू, हात खुट्टा चिसाउने, एकदमै आफू शरीरमा कमजोर हुने फिलिङहरूबाट, अनुभवहरूबाट मलाई बिस्तारै परमेश्वरले छुटकारा दिनुभयो, निको बनाउनुभयो र मलाई आज स्वस्थ शरीर दिनुभएको छ। हालेलुया, र परमेश्वरलाई धन्यवाद होस्। र यसरी नै म प्रोमा रमाइरहेको थिएँ र लगभग अझ डेढ वर्ष चर्च आइसकेको डेढ वर्षपछि फेरि पनि परमेश्वरले मेरो निम्ति एउटा असल साँच्चै नै श्रीमती पनि परमेश्वरले जुटाइदिनु भएको छ र आज दुई छोरी परमेश्वरले दिनुभएको छ र यसरी हामी परमेश्वरमा रमाइरहेका छौँ र बिचमा म हामी परिवार परमेश्वरमा सङ्गतिमा सेवामा हामी निरन्तर बढिरहेको थिएँ र त्यसै गरी म एउटा शान्तिनो काम पनि गर्थेँ र कामसँगै अझ पनि मेरो म डाइभर पेसामा लगाएर केही गर्ने मेरो चाहना थियो र मैले घर सरसल्लाह गरेँ, त्यसपछि फेरि पनि घर सरसल्लाह गरेँ र यता पनि चर्चमा हाम्रो आफ्नै पास्टर दाजु एक्लै दौडधुप गरिरहेको एकदम दौडधुप भइरहेको एकदमै दाइलाई गाह्रो अवस्थाहरू थियो, ती कुराहरू मैले अनुभव गरिरहेको थिएँ। त्यसै कारण चाहिँ नि मेरो मन जुन परमेश्वर दिनुभएको शरीर किनकि प्रभुलाई मैले नपाएको भए, प्रभुलाई मैले नचिनेको भए, प्रभुलाई मैले नअपनाएको भए साथ यो संसारमा हुने थिएन,
आज जहाँ छु जे छु त्यो समयमा म प्रभुमा नै भएको कारणले गर्दाखेरि मैले शरीर जुन परमेश्वर दिनुभएको शरीर परमेश्वरकै सेवाको निम्ति परमेश्वरको महिमाको निम्ति मैले साँच्चै नै चलाउनु पर्छ प्रभुलाई दिनुपर्छ भन्ने कुराहरू पनि थियो र मैले सल्लाह गरेँ म प्रभुको निम्ति के गर्न सेवा गर्न चाहन्छु कि त म ट्याक्सी एउटा लिएर म ड्राइभर बन्न चाहन्छु भन्ने कुराहरू सँगै होइन ड्राइभर भन्दा बडो कुरो प्रभुको सेवा गर्नु भन्ने कुराहरू निर्णयहरू भयो त्यसपछि म फेरि म अनि अहिले आज फुल टाइम आदरणीय पास्टर दाजुकोलाई सहायता गर्ने उद्देश्यले म फुल टाइम उहाँको भिजनमा उहाँको उद्देश्यमा उहाँको लक्ष्यलाई साथ दिने उद्देश्यले आज म दाइलाई सहायतामा फुल टाइम सेवक रूपमा म आज प्रभुको निम्ति जिरहेको छु र प्रभुलाई धन्यवाद होस् एकदम प्रभुले सबै क्षेत्रमा सबै कुराहरूमा प्रभुले आशिष दिनुभएको छ प्रभुले सहायता गरिरहनु भएको छ र विशेष फेरि पनि केही समय अगाडि लगभग 2 वर्ष अगाडि बुवा आमाहरूले नि प्रभुलाई चिन्न सक्नुभएको थिएन र हामीले भनिरहेको थियौँ र उहाँहरूले बहिनी पनि बाँकी हुनुहुन्थ्यो र बहिनीको बिहापछि जान्छु भन्ने कुराहरू गर्नुहुन्थ्यो र फेरि पनि बहिनीको बिहा भयो भान्जा भान्जीको कामहरू गर्नु छ भन्ने कुराहरू गर्नुहुन्थ्यो र त्यही समयमा लगभग 2 वर्ष अगाडि उहाँलाई 81 प्रेसरले हान्नुभएछ प्रेसरले र उहाँ प्यारालाइज हुनुभयो र हामीले तुरन्त नै थाहा पाउने बित्तिकै हामीले हस्पिटल लग्यौँ हस्पिटल लगेर तुरन्तै अपरेसन गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो र अपरेसन पनि भयो र पनि साँच्चै नै बुवाको शरीर र जीवनमा कुनै सुधार आउन सकेन बुवा एकदमै 13 दिनसम्म 14 दिनसम्म उहाँ बसाउन सक्नु भएन र हामीले थुप्रो लाखौँ पैसाहरू साँच्चै नै हामीले बुवाको उपचारमा सकायौँ तर पनि बुवा साँच्चै नै न त बोल्न सक्नुहुन्थ्यो न त हिँड्न सक्नुहुन्थ्यो न मान्छेहरू सक्नुहुन्थ्यो र डक्टरले एकदमै अब हामीबाट यति नै हो भन्ने कुराहरू गर्नुभयो र हामी त्यस्तो एकदमै डरलाग्दो अवस्थामा नै हामीले बुवालाई घरमा ल्यायौँ र त्यसपछि बिस्तारै हामीले बुवालाई आमालाई सम्झायौँ परिवारलाई सम्झायौँ ठिक छ अब तिमीहरूले जे इच्छा लाग्छ त्यही गर्नु भन्ने कुराहरू गर्नुभयो र त्यसपछि हामीले साँच्चै नै बुवाआमालाई पनि सुसमाचार सुनायौँ त्यसपछि अनि बुवा आमाले पनि विश्वास गर्नुभयो र ग्रहण गर्नुभयो र चर्च आइरहनु भएको छ र विशेष धन्यवाद परमेश्वरलाई बुवा एकदमै कसैले नचिन्ने केही गर्न नसक्ने बोल्न नसक्ने अवस्था हुन्छ तर पनि आज बोल्न सक्ने भएको छ र मान्छे चिन्न सक्ने भएको छ र हात खुट्टाहरू चाहिँ चलेको छैन तर पनि मलाई खुसी लाग्छ परमेश्वर धन्यवाद होस् किनभने आज मेरो परिवारको बुवा आमाको आत्माहरू बाँचेको छ शरीरमा बुवाले कष्ट भयो तापनि आज बुवाको आत्मा बाँचेको छ आत्मा आमाको आत्मा बाँचेको छ र त्यसैमा एकदमै सन्तुष्टी छु खुसी छु र परमेश्वरलाई धन्यवाद होस् किनभने परमेश्वरले भन्नुभएको छ वचनमा हे सबै थाकेका र बोझ दबेका म कहाँ आऊ म तिमीलाई विश्राम दिनेछु भनेर हालेलुया हामी थाकेका थियौँ हामी बोझ दबेका थियौँ तर परमेश्वरले आज फेरि पनि बुवामा भएको कारणले गर्दाखेरि उहाँले आशा दिनुभएको छ उहाँले यसरी ढुकताको जीवन निषेधाको जीवन दिनुभएको छ र उहाँमा यसरी रमाउने उहाँले आफ्नो सन्तान आफ्नो छोराछोरी हुने फेरि पनि उहाँले दिनुभएको छ र म यही भन्न चाहन्छु सायद आज प्रभुमा म नभएको भए प्रभु नचिनेको भए सायद यो संसारमा आज म हुने थिएन म मरिसकेको थिएँ तर प्रभुले आज मलाई बचाउनु मात्र भएन नयाँ जीवनमा दिनुभएन आज उहाँमा यसरी उहाँको सेवाको निम्ति उहाँको महिमाको निम्ति आज यसरी उहाँले खडा तुलाउनु भएको छ र अरूलाई उत्साह दिने अरूलाई हौसला दिने व्यक्ति उहाँले मलाई बनाउनु भएको छ र म यही भन्न चाहन्छु अन्तिममा किनभने परमेश्वरले भन्नुभएको छ मानिसको पुत्र सेवा लिन हुन सेवा दिनको निम्ति आएको छु भनेर उहाँले घोषणा गर्नुभएको छ प्रिय त्यसै कारण तपाईँहरू पनि आज निराश नहुनुहोस् परमेश्वर सेवा दिन तयार हुनुहुन्छ उहाँ सेवा लिनको निम्ति होइन उहाँले सेवा दिनको निम्ति आएको छु भनेर घोषणा गर्नुभएको छ प्रियहरू त्यसै कारण म यही उत्साह दिन चाहन्छु अन्तिममा निराश नहुनुहोस् परमेश्वरमा सबै कुरा सम्भव छ मैले भनिहालेँ डक्टरको निम्ति म असम भइसकेको थिएँ धामी दाईको निम्ति म असम भइसकेको थिएँ तर प्रभुले ती सबै असम्भव कुरालाई सम्भव तुल्याउनु भएको छ आज तपाईँको बिचमा तपाईँको सामुमा उहाँको यसरी गवाई दिने साँसी दिने व्यक्ति उहाँले मलाई तुल्याउनु भएको छ त्यसै कारण म परमेश्वरलाई विशेष धन्यवाद दिन्छौँ र आज म यही भन्न चाहन्छु सन्देश यीशु ख्रीष्ट उहाँ चाहिँ नि इमानुएलका परमेश्वर भएर आज हाम्रो बिचमा आउनुभएको छ जुन पाप जुन अधर्म जुन अपराध कारण चाहिँ मानिस जातिबाट
जुन परमेश्वरसँगको सङ्गति सम्बन्ध जुन टुटेको थियो गुमेको थियो त्यसै कारणले गर्दाखेरि चाहिँ नि आज मानिसको पापको निम्ति मानिसको अधर्मको निम्ति मानिसको साँच्चै नै ती अधर्मको निम्ति चाहिँ रगतको खाँचो थियो तर मानिसको रगतको पापको रगत पापको निम्ति चाहिँ कुनै बोका खुमा कुनै पशुहरूको रगतले ती पाप हरण असम्भव थियो त्यसै कारण चाहिँ उहाँ स्वयं आज एक संसारमा आजभन्दा 2022 वर्ष अगाडि चाहिँ उहाँ मानिसको रूपमा चाहिँ आउनुभयो अनि मानिस जातिलाई प्रेम गरिकन मानिस जातिलाई सर्वोच्च राखिकन हाम्रो मानिस जातिलाई वास्ता गरिकन उहाँ यस संसारमा आउनुभयो स्वर्गको सबै कुराहरूलाई त्यागेर छोडेर परमेश्वरसँग मिलाप गर्नको निम्ति परमेश्वरसँग फेरि सम्बन्ध जोडिनको निम्ति हामीबाट मानिस जातिबाट हराएको कुराहरू मानिस जातिबाट खोसेको कुराहरू मानिस जातिबाट सबै घुमेको कुराहरू फेरि पनि फिर्ता दिनको निम्ति चाहिँ यसो ख्रिस्टले यस संसारमा आउनुभएको प्रियहरू म यो सम्झिन चाहन्छु उहाँ इमानुएल परमेश्वर भइकन आज हाम्रो बिचमा उहाँ आउनुभएको छ त्यसै कारण चाहिँ नि म यही भन्न चाहन्छु प्रियहरू प्रभु यसु ख्रिस्ट आज उहाँ सबै सारा मानिस जातिका मुक्तता हुनुहुन्छ सबै मानिस जातिका उद्धारकर्ता हुनुहुन्छ र उहाँमा मात्र जीवन छ उहाँ मात्र बाटो सत्य र जीवनका परमेश्वर हुनुहुन्छ उहाँ मात्र थाकेकाहरूलाई उहाँ मात्र साँच्चै निराशाहरूलाई उहाँ मात्र जो लडेकाहरूलाई सहारा दिने परमेश्वर हुनुहुन्छ त्यसै कारण त उहाँले घोषणा गर्नुभएको छ उहाँले तिनै कुराहरू आज बताउनु भएको छ बाटो सत्य र जीवन म नै हुँ म बाहेक अरू कोही पनि कसैबाट पनि स्वर्गमा पिता कहाँ जान सक्दैन पुग्न सक्ने छैन भनेर उहाँले भन्नुभएको छ त्यसै कारण चाहिँ आज म यही उत्साह दिन चाहन्छु यही तपाईँहरूलाई प्रेरणा दिन चाहन्छु तपाईँहरू जो जति विभिन्न कुराहरूले विभिन्न समस्याले तपाईँहरू परिवार दुःखमा रोदनमा पीडामा साँच्चै तपाईँहरू जीर्ण भएको छ भने एकचोटि मौका दिनुहोस् प्रभुमा आउनुहोस् यसुको नामलाई पुकार गर्नुहोस् र त्यसपछि तपाईँले अनुभव गर्न थाल्नुहुनेछ प्रभु यसुको प्रेम कति महान छ प्रभु यसुको प्रेम कति अचम्भव छ प्रभु यसुको प्रेम कति नाप्न नसकिने प्रेम गर्न नसकिने प्रेम आज मानिस जातिले उहाँले तपाईँ र मलाई उहाँले गर्नुभएको छ भन्ने कुराहरू तपाईँले थाहा पाउनुहुनेछ म यही भन्न चाहन्छु उहाँ कुनै धर्म नपुगेर उहाँ धर्म थप्न आउनुभएको होइन उहाँ त मानिस जातिको लागि मानिसको रूप दिन मानिस के हो भन्ने कुराहरू चाहिँ बताउनको निम्ति देखाउनको निम्ति चाहिँ मानिसको मूल्यको विषयमा चाहिँ आज साँच्ची दिनको निम्ति चाहिँ उहाँ यस संसारमा आउनुभएको छ त्यसै कारण म यही अवसर दिन चाहन्छु तपाईँलाई साँच्ची नै एकचोटि जो निराश हुनुहुन्छ जो चिन्ता हुनुहुन्छ फिक्रीमा हुनुहुन्छ जो एकदमै साँच्चै नै कष्टमा हुनुहुन्छ हार खाइरहनु भएको छ थाकिरहनु भएको छ जीवनदेखि वाक्क दिक्क भएर बाँचिरहनु भएको छ प्रभुलाई मौका दिनुहोस् एकचोटि प्रभुलाई पुकार गर्नुहोस् र प्रभु तपाईँको जीवनमा नयाँ आशा नयाँ किरण नयाँ जोस नयाँ जाँगर परमेश्वरले प्रभुले तपाईँलाई दिनुहुनेछ हालेलुया धन्यवाद म यही उत्साह दिन चाहन्छु र म धन्यवाद दिन्छौँ आज यसरी साँच्चै नै मिनिस्ट्री टेलिभिजनलाई पनि आज यसरी प्रभुबाट पाएको आशिषहरू प्रभुबाट पाएका यी साँच्चै नै जीवनहरू हजुरहरूको बिचमा यसरी राख्ने यो समय दिनुभएको निम्ति यो मौका दिनुभएको निम्ति म यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु हुन्छ परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् फेरि पनि जय मसीह अनि नमस्कार।